यो एलिभेटर पनि महिनाको 20 दिन आउट अफ सर्भिस हुन्छ। अफिसले ग्राउन्ड फ्लोरमा सार्ने भनेको पनि सिफारिस गर्दा गर्दा मेरो रिटायरमेन्ट हुने बेला भइसक्यो। त्यस्तो पनि हुन्छ। आज पनि भगवत गीता आज त तपाईँको अन्तिम दिन अनि अहिलेसम्मको अध्ययनबाट के बुझ्नुभयो त? खै जति बुझ्दै जान्छु त्यति उल्झिँदै पनि जान्छु। कहिले प्रश्नमै उत्तर हुन्छ, कहिले उत्तरमै प्रश्न। यो सबै कुराले डर पनि लागिरहेको छ, कतै मैले लिएको डिसिजन गलत त हुँदैन नि। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, यानि कि कर्म गर्ने अधिकार छ तर त्यसको फलको आशा नगर्नु। गीतामा यही लेखेको छैन र? हो, तर फलको आशा नगरी कर्म गर्नुको कुनै अर्थ छ र? जे नहुनु त्यही भयो। हेलो, होइन यो इन्टरनेट के भएको? सिस्टम डाउन छ अरे? हेत तेरिका, अझ कति समय लाग्छ? ल ल हस्, यस्तो छ। सिस्टम बनाउने मान्छे यहाँ कोही पनि छैनन्। होइन कति सजिलै भन्छन्, म्यानेज गर्न सास रे। यसरी नै सबैजना स्वर्गको डिपार्टमेन्टतिर सर्दै जाने हो भने हाम्रो डिपार्टमेन्ट त बन्दै हुन्छ। मैले सबै पहिल्यै सोच्नु पर्थ्यो। यो स्वर्ग भन्ने ठाउँ साँच्चीकै स्वर्गै जस्तो छ त? आई मिन खोइ कसरी बयान गरौँ स्वर्गले? म पनि कहिले गएको छैन, तर सबैजना उतैतिर गएको देखेर स्वर्ग पनि त्यस्तै होला जस्तो लाग्छ। अनि तपाईँ चाहिँ कहिले जान ट्राई गर्नु भएन? आज प्रश्नमाथि प्रश्न गर्दै हुनुहुन्छ त? सरी, आज डिसिजन लिनु छ अनि म अझै पनि कन्फ्युज नै छु। तपाईँको आज अन्तिम दिन, चिन्ता नगर्नुहोस्। डिसिजन लिनुभन्दा अगाडि तपाईँसँग पुरा दिन बाँकी छ। एक दिनको समयले के फरक पर्ला र? उठ्नुहोस्। सरी, मैले के गलत मैले आज तपाईँ मेरो ठाउँमा बस्नुहोस्। होइन होइन प्लिज, मैले तपाईँले मलाई सिकाउन सक्नु भएन भन्न खोजेको होइन। मलाई थाहा छ हजुरको जब एकदमै गाह्रो छ। म रिसाएको छैन, अन्त जस्ट तपाईँलाई हेल्प मात्रै गर्न खोजेको। तपाईँले भन्नुभयो नि अघि मेरो आज अन्तिम दिन हो भनेर, सायद यसको सोल्युसन यही नै हो। कसरी? तपाईँको काम भनेको मलाई हेर्ने, बुझ्ने र अध्ययन गर्ने हो, होइन र? तर अब यसलाई यसरी पनि बुझ्न सकिन्छ है। मैले गर्ने काम सही भए पनि तपाईँको बुझाइ चाहिँ अलिकति फरक हुनसक्छ। जस्तो फर इक्जाम्पल 1 + 1 = 2 र 2 × 1 = 2। दुइटै सुन्दा त एउटै लाग्छ नि, तर यसको बुझाइ चाहिँ फरक हुनसक्छ। खै यो 1 + 2 मल्टिप्लाई मैले केही बुझिनँ नि त। त्यसैको लागि त आज मेरो चेयरमा बस्नुहोस् अनि कामलाई ह्यान्डल गर्नुहोस्। तपाईँलाई पनि त चाँडै डिसिजन लिनु छ नि, होइन र? तर यो गलत हुँदैन र? तपाईँको जब यस्तो सेन्सिटिभ छ अनि तपाईँमाथि केही एक्सन्स भयो भने? तपाईँ चिन्तै नगर्नुहोस् न। तपाईँलाई समय अगाडि नै डिसिजन लिनु छ कि छैन? चिन्ता नगर्नुहोस्, म तपाईँलाई सहयोग गर्छु।
नमस्ते। कोठा नम्बर 0 मा हजुरलाई स्वागत छ। म तपाईँको गाइडेन्स अफिसर। तपाईँको मनमा अहिले धेरै प्रश्नहरू खेलिरहेको होला, जस्तै कि म यहाँ कहाँ छु, म यहाँ किन छु, अनि म यहाँ कहिलेसम्मको लागि छु। चिन्ता नगर्नुहोस्, तपाईँको सबै प्रश्नको उत्तर म दिन्छु। तपाईँ अहिले स्वर्ग र नर्क जानभन्दा अगाडि एउटा सानो डिपार्टमेन्टको कोठा नम्बर 0 मा हुनुहुन्छ। र यता किन हुनुहुन्छ भने तपाईँको शरीरले त प्राण त्यागिसक्यो, तर तपाईँको आत्मा चाहिँ अझै पनि पृथ्वी छोड्न मानेको छैन। केही कारण छ जसले गर्दा तपाईँको आत्मा अगाडि बढ्न चाहँदैन। केही अधुरो सपना वा कुनै डर छ जसले गर्दा तपाईँ अहिले यहाँ हुनुहुन्छ। तपाईँ यहाँ कहिलेसम्म रहनुहुन्छ भन्ने प्रश्नको उत्तर तपाईँको आफ्नै हातमा छ। जति चाँडो तपाईँ आफ्नो मनलाई शान्त बनाउनुहुन्छ, त्यति नै चाँडो तपाईँ यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। यहाँबाट अगाडि बढ्नमा म तपाईँलाई सहयोग गर्छु। भन्नुहोस्, तपाईँलाई के कुरामा चित्त बुझेको छ? के कुरामा चाहिँ चित्त बुझेछ भनेर सोध्नु न, अनि चाहिँ तपाईँको काम छिटो हुन्छ। मेरो जिन्दगीमा यहाँ चित्त बुझेको केही कुरै थिएन क्या। हेर्नुहोस्, शान्त भएर बस्नुहोस्। म बुझ्न सक्छु तपाईँमाथि के बितिरहेछ भनेर। ए हो, तपाईँले बुझ्न सक्नुहुन्छ मभित्र के बितिरहेछ भनेर? ल भन्नु त, यति जवानीमै मऱ्यो भने कस्तो फिल हुन्छ? ल भन्नु। यहाँ मेरो होइन, तपाईँको कुरा भइरहेछ। त्यही त म भनिरहेको छु। मेरो जिन्दगीमा जे बितिरहेछ नि, त्यो म बाहेक कसरी बुझ्नु सक्छ? नोबडी बात गर्दा। तपाईँको कुरा ठिक हो। तपाईँलाई अहिले के बितिरहेको छ भन्ने कुरा त हामी बुझ्न सक्दैनौँ, तर प्रयास त गर्न सक्छौँ नि। जहिले पनि उनीहरूको मनको भित्रको कुरा बुझ्ने प्रयास गर्नुपर्छ। सो तपाईँको बारेमा के भन्नुहोस् न। मलाई केही कुरा भन्नु मन छैन। लिभ मी अलोन। अनि कुरै गर्नु भएन भने सोल्युसन कसरी निस्किन्छ? डेथ इज द अल्टिमेट सोल्युसन। हजुर? डेथ इज द अल्टिमेट सोल्युसन। सोचेको थिएँ मर्नु नै सब कुराको सोल्युसन हो, तर अहिले यहाँ आएर नि फसिरहेको छु म। तपाईँलाई यस्तो चाहिँ किन लागेको? हे, मैले भने नि यो बारे मलाई केही पनि कुरा गर्नु मन छैन भनेर। बाँचुन्जेल तपाईँले कसैसँग कुरा गर्नुभएको भए सायद तपाईँ आज यहाँ आउनु पर्दैन थियो होला। अनि म कहाँ हुन्थेँ? त्यो घरमा जुन घरमा मेरो खुसी र चाहनाको केही मूल्य थिएन, जहाँ मेरो आफ्नै लाइफ मैले आफैले कन्ट्रोल गर्न सक्दिनँ थिएँ। मेरो फ्यामिलीले खालि मलाई सोसाइटीको अगाडि पर्फेक्ट मात्र बनाउन खोज्यो। हुनु छैन यार मलाई कसैको अगाडि पर्फेक्ट। भनेपछि तपाईँ यहाँ हुनुको कारण धेरै रहेछ। खै बाबु, म कताबाट आएँ, कसरी आएँ, म आफै बुझ्न सकेको छैन, म आफै थाहा पाउन सकेको छैन। जहाँसम्म मलाई थाहा छ, मेरो जीवन सम्पूर्ण नै थियो। केही सपना वा अधुरो इच्छाहरू थियो कि? केही सपना, केही चाहना अधुरो छैन बाबु। जीवनभर परिवारको सेवामै लागेँ। उनीहरूको खुसी बाहेक केही सोचेकै छैन, मैले केही सोच्नै सकिनँ। तपाईँको एउटा मात्रै छोरा छ है? हो बाबु, मेरो एउटा छोरा छ, त्यो पनि एकदम तन्देरी भइसक्यो। ए, बल्ल बुझेँ। कुरो के भने नि बाबु, मेरो छोरोले एउटी एकदमै मोडर्न केटी बिहा गरेको छ। त्यसको सङ्गतमा लागेर आफ्नो घरको रीतिरिवाज परम्परा सबै बिर्सिँदै गयो। मलाई लाग्छ त्यो मेरो बुहारीले मेरो छोरालाई मेरो अन्तिम संस्कार राम्रोसँग गर्नै दिन होली। सपना त धेरै अधुरै गए। तपाईँलाई त थाहा नै छ, म त जनताको मान्छे। प्रत्येक पल जनताको सेवामा बिताएँ, सधैँभरि देशकै हित चिताएँ। तपाईँलाई थाहा नै छ नि, मैले त मेरो सम्पूर्ण जीवन देश र जनताको लागि समर्पित गरेकै थिएँ।
बुझ्नुभयो नि? अझै पनि केही समय जनताको सेवा गर्न पाए अझै हो, अझै पनि तपाईँलाई थाहा छ नि, म जस्तो नेक नेता, म जस्तो समाजसेवी, म जस्तो देशभक्त नेक दिल तपाईँले आफ्नो अनुहार किन लुकाउनु भएको? मलाई डर लाग्दैछ। डराउनु पर्दैन। तपाईँलाई यहाँ केही पनि हुँदैन। मलाई तपाईँ किन बोलाउनु भएको? म त तपाईँभन्दा उमेरमा सानो होइन र? मान्छे उमेरले ठुलो सानो हुँदैन। त्यही पनि म सबैलाई तपाईँ नै भनेर बोलाउने गर्छु। किन? किनकि मेरो लागि सबैजना एक समान हो। मलाई यस्तो गर्ने मान्छे पनि एक समान हो? सही र गलत छुट्याउने हामीले होइन, तपाईँलाई त यहाँबाट हामीले अगाडि बढाउनलाई सहयोग मात्रै गर्ने हो। सही र गलत पनि राम्रोसँग छुट्याउनु सक्नुहुन्छ तपाईँहरू? यस्तो जवान केटालाई कसरी मार्न सक्नुहुन्छ? यार मान्छे कत्रो सपना थियो, भर्खर त सुरु गरिरहेको थिएँ, मन लागेछ फ्याट्ट मार्दैछ। तपाईँको कस्तो सपनाहरू थियो? थियो नि। अब अलि स्पष्ट गरेर भन्नु मिल्छ के सपनाहरू थिए? अब संसार घुम्ने मन थियो, नयाँ ठाउँ नयाँ मान्छेहरू भेट्न मन थियो, एउटा साथी थियो, उसलाई आफ्नो मनको कुरा भन्न लागेको थिएँ। उसँग बिहे गरेर परिवार अनि आफ्नो सपना पुरा गर्नको लागि चाहिँ तपाईँले के गरिरहनु भएको थियो? मैले मेरो भर्खरै प्रमोसन भएको थियो, अनि काममै अलिकता व्यस्त थिएँ। अनि यार काम अहिले नगरे कहिले गर्ने? अब त्यो भोलि गाह्रो नहोस् भनेर त अहिले काम गर्ने होइन र? त्यो भोलि नै आउँछ भन्ने कुराको चाहिँ के ग्यारेन्टी थियो? बसेर मजाले भाषण दिन त सजिलो छ हेर्नु, तर जे कुरा मैले भएको छु तपाईँले त्यही कुरा भोग्नु परेको भए सायद तपाईँ पनि सबै कुरा छोडेर भाग्नुहुन्थ्यो। भागेर मात्रै सोल्युसन निस्किँदैन भन्ने कुरा तपाईँले अहिलेसम्म बुझिसक्नु पर्ने। अहिले पनि तपाईँ मेरो प्रश्नबाट भाग्दै नै हुनुहुन्छ। भन्नुहोस् न, तपाईँले आफ्नो ज्यान लिनुलाई नै एकमात्र सोल्युसन कसरी देख्नुभयो? मलाई पनि थाहा छैन मैले त्यही सोल्युसन मात्र किन देखेँ भनेर। तर मलाई जहिले बिहान ओछ्यानबाट उठ्न नि गाह्रो भइसकेको थियो। मेरो मम्मी ड्याडीको आँखामा मैले मेरो लागि कहिले माया देख्दिनँ थिएँ। दिदी भाइ साथी कोही नै थिएन मेरो कुरा बुझ्ने। म जहिले आफूलाई एकदम एक्लो फिल गर्थेँ। अहिले के महसुस गर्दै हुनुहुन्छ? अहिले नै म एकदम एक्लो फिल गरिरहेको छु। सायद मैले गलत डिसिसन लिएँ। हो बाबु, मेरो छोरोले त्यो केटीसँग बिहा गर्नु नै त्यसको गलत डिसिजन थियो। मेरो छोरोलाई न त पकाएर खान दिन्छे, न त त्यसका कपडा धोइदिन्छे, दिनभरि अफिसको काम लिएर बस्छे।
बिचरा मेरो छोरा कसरी बसेको होला, के खाएको होला, त्यसलाई कति गाह्रो भएको होला। हे भगवान्, बुहारी गतिले भइदिएको भएदेखि छोरोले पनि सुख पाउँथ्यो अनि मेरो आत्माले पनि मुक्ति पाउँथ्यो। मरेर पनि मलाई छोराको पिरले छोड्ने भएन। सोध्न मिल्छ भने हजुरको छोराको उमेर चाहिँ कति भयो नि? मेरो छोरो यो गएको महिनाबाट 32ले छोयो। अनि 32 वर्षको मान्छेले त आफ्नो ख्याल आफै राख्न सक्नुपर्ने होइन? अब मरै नरहेपछि यो देशको ख्याल कसले गर्ला? भोटे कम्प्लिटियर आशा जनताले धेरै गरेका थिए म माथि। सक्दो सबै पुरा गर्न खोजेकै थिएँ, तर सधैँभरि सबैजनाले भने जस्तो गरी गर्दा कहाँ सकिँदो रहेछ र? अब म नै नरहेपछि अब यो देश कसले सम्हाल्ला, कसले जिम्मा लिएला? तपाईँलाई डर चाहिँ के को लागिरहेछ? मैले बुझ्दैन नि। मेरो मतलब तपाईँलाई डर चाहिँ के को लागिरहेछ? डर? मलाई किन डर लाग्यो र? तपाईँले केही कुरा लुकाएर फाइदै छैन। उसो तपाईँ आफै भन्नुहोस् म किन डराएको छु भनेर। ठिक छ, त्यो पनि म आफै भनिदिन्छु। तपाईँलाई नरक जानुपर्छ भनेर डराइरहनु भएको छ। नर्क? म किन नर्क जाने? मसँग किन यस्तो भएको? मेरो गल्ती के थियो? तपाईँको गल्ती केही पनि थिएन। तर मबाट केही गल्ती भयो पनि हुनुपर्छ, नत्र मतलब के? तपाईँलाई किन लाग्छ कि तपाईँको केही गल्ती थियो भनेर? मबाट केही गल्ती नै नभएको भए मामुले मलाई किन मार्नुहुन्थ्यो? न म त्यो अङ्कलसँग जानी गएको हो, त मैले अरू कसैलाई नै केही भनेको थिएँ, तर पनि मामुले मलाई नै कराउनु भयो। बुझ्नु भयो, मबाट पक्कै पनि केही गल्ती भएको हुनुपर्छ, नत्र मामुले त मलाई धेरै माया गर्नुहुन्थ्यो। मलाई मेरो गल्ती थाहा पाउनु छ। तपाईँको गल्ती भनेकै त्यो समाजमा जन्मिनु हो, जहाँ एउटै आमाले छोरीलाई साथ दिनुभन्दा पनि गल्ती मान्नु हो। तपाईँको गल्ती भनेको एउटी नारी, एउटी छोरी भएर जन्मिनु हो। तर यो सबै कुरा त मेरो हातमा नै थिएन। मैले तपाईँलाई त्यही बुझाउन खोजेको हो। अनि यो कुरा चाहिँ तपाईँहरूले समाजलाई कसरी सम्झाउनुहुन्छ? एउटा केटा मान्छेको टाउकोमा कति धेरै जिम्मेवारी हुन्छ, अनि सबै कुरा बिर्सेर सपनाको बत्ती मात्रै लागेर परिवार चल्छ? यार, अझै समाजमा एउटा केटाको किमत उसको काम र उसको सफलतामा दाँचिन्छ। अब यत्रो धेरै जिम्मेवारी लिएर सपना कसरी पुरा गर्ने भन्नु त? यार होइन, तपाईँहरूको भगवान्ले कस्तो खालको संसार बनाएको यो? संसार त भगवान्ले बनाउनु भएको, तर समाज तपाईँहरू मिलेर बनाउनु भएको। समस्या जिम्मेवारी उठाउनु, काम गर्नु, सफलता पछाडि भाग्नु होइन। समस्या यो सबै के को लागि गरिरहेको छु त्यो बिर्सिनु। तपाईँले यस्तो स्थितिमा आएर आफ्नो गल्ती महसुस गर्नुभयो, मलाई दुःख लागिरहेछ। तर तपाईँको डिसिजनलाई फेर्न मिल्दैन। म एकचोटि मेरो मम्मी ड्याडीलाई हेर्न सक्छु?
अनि यो माया चाहिँ जिउँदै हुँदा किन देखाउनु भएन? सायद उहाँहरूले पनि आफ्नो गल्ती भर्खरै महसुस गर्नुभयो कि अनि उहाँहरूको गल्तीले गर्दा आज म यहाँ छु। आमा बुवा हुनुको मतलब पर्फेक्ट हुनु होइन। उहाँहरू पनि सबै मनुष्य जसरी सिक्दै हुनुहुन्छ। सायद उहाँहरूले आफ्नो माया जताउन जान्नु भएन होला, अनि तपाईँले पनि उहाँहरूको माया बुझ्न सक्नु भएन। तर स्वास्नी मान्छे भएपछि लोग्नेको ख्याल राख्नु उसको धर्म होइन र, उसको कर्तव्य होइन र? स्वास्नी मान्छेले घर बनाउने, घर सम्हाल्ने, परिवार सम्हाल्ने यो त चलिआएको परम्परा रीतिरिवाज होइन र बाबु? रीतिरिवाज परम्परा त समयअनुसार बदलिँदै जान्छ। जसरी तपाईँलाई आफ्नो छोराको ख्याल आफ्नो बुहारीले राम्रोसँग राख्दै हुन्थ्यो जस्तो लाग्छ, त्यसरी त बुहारीको परिवारले पनि आफ्नो छोरीको ख्याल आफ्नो ज्वाइँले राम्रोसँग राख्दै हुन्थ्यो जस्तो लाग्छ होला। खान पिउन लाउन त कमी राखेको छैन नि। खुवाउन पिउन लाउन मात्रै सीमित हुँदैन एउटा वैवाहिक परिवार। माया, सम्मान, समानता यो सबै कुरा हुनुपर्छ एउटा लोग्ने र स्वास्नीको बिचमा। तपाईँले पनि त आफ्नो श्रीमानबाट यस्तै कुराको आश गर्नुभएको थियो होला। यसो कुरा मिलाउनु न, मिल्दैन? यो बानी भन्ने कुरा नि छुट्न गाह्रो हुँदो रहेछ। तपाईँको यो कुरा मिलाउने बानी यहाँ पनि छुटेन है? मात्र तपाईँ यो पालि टेबलको अर्को साइडमा हुनुहुन्छ। अनि मैले राम्रो गरेको कामको चाहिँ मूल्याङ्कन हुँदैन? त्यसो भए तपाईँ गलत कोठामा आउनुभयो नि। पाप र पुण्य छुटाउनलाई कोठा नम्बर 6 मा जानुपर्छ। मेरो कुनै गल्ती नै नभएको भए मसँग यस्तो किन भएको? म माथि चाहिँ यो अन्याय किन? तपाईँमाथि किन यस्तो भयो त्यसको उत्तर छैन मसँग। तर म तपाईँलाई यति भन्न सक्छु कि तपाईँलाई जुन मनुष्यहरूले यस्तो गरे उनीहरूले सजाय पाउनेछ। त्यसो भए त मेरो मामुले पनि सजाय पाउनुहुन्छ? हो, अपराध सरहकै सजाय पाउँछ। म चाहन्न कि मेरो मामुले सजाय पाउनुहोस्। किन? किनकि मसँग जे भयो त्यो त भयो, त्यसलाई त मैले परिवर्तन गर्न सक्दिनँ। सायद मामुले पनि समाजकै डरले गर्दा होला मलाई मार्नु भन्ने अवस्था आउनु परेको। तर जुनै भए नि कारण होस्, म मेरो मामुलाई सजाय दिन चाहन्न। क्लोजिङको समय हुन लाग्यो। भनिन्छ मनुष्य जन्मिने बित्तिकै उसको मृत्युको यात्रा सुरु हुन्छ। जिन्दगीले तपाईँलाई समय त दिएको थियो आफ्नो सपनाहरू पुरा गर्नको लागि, तर तपाईँ त्यही समयमै उल्झिरहनु, आफ्नो कामलाई नै आफ्नो जिन्दगी ठानेर अगाडि बढ्नुभयो। सायद तपाईँलाई आफ्नो मृत्युको दिन थाहा भएको भए जिन्दगी बाँच्न भन्दा पनि जिन्दगी जिउन खोज्नुहुन्थ्यो होला। अब पछुताएर केही बदलिनेवाला छैन। मेरो सल्लाह यति मात्रै हो कि तपाईँ आफ्नो मृत्युलाई स्वीकार्नुहोस् अनि यहाँबाट अगाडि बढ्नुहोस्। मनुष्य मात्र एउटा यस्तो प्राणी हो जसले आफ्नो भावना बोलेर व्यक्त गर्न सक्छ। तर सबै मनुष्यहरू आफ्नो भावना बोलेर सुनाउनु भन्दा पनि मनभित्र दबाएर राख्ने गर्छ। तपाईँले पनि त्यही गर्नु। आफ्नो समस्याहरूसँग लड्नु भन्दा पनि भाग्न खोज्नु भयो। अहिले पनि तपाईँ आफ्नो गलत डिसिजनबाट भाग्न खोज्नु हुँदैछ।
तर तपाईँ यहाँबाट अगाडि बढ्न सक्नु हुँदैन। अब तपाईँ आफ्नो गलत डिसिजनलाई स्वीकार्नुहोस् अनि यहाँबाट अगाडि बढ्नुहोस्। तपाईँ यहाँ हुनुको कारण तपाईँको अन्तिम संस्कारमा कमी भएर तपाईँको आफ्नो छोराप्रतिको पिर, चिन्ता अनि आफ्नो बुहारीप्रतिको उपेक्षाले हो। एउटा आमाको लागि आफ्नो सन्तान सधैँ बच्चा नै हुन्छ। तपाईँको पिर स्वाभाविक छ, तर तपाईँले अब यो चिन्ता छोडेर अगाडि बढ्नुपर्छ। तपाईँ उसँग नभए पनि तपाईँले उसलाई दिनुभएको माया, तपाईँले उसलाई सिकाउनु भएको संस्कार सधैँ उसँग रहनेछ। तपाईँको छोरा र बुहारीले आफ्नो जिन्दगी आफ्नै तरिकाले जिउने पुरै अधिकार छ। उहाँहरू आफ्नै रूपमा सक्षम हुनुहुन्छ। तपाईँ अब आफ्नो आशीर्वाद छोडेर ढुक्क भएर अगाडि बढ्नुहोस्। जिन्दगीको सुरुवात त इमान्दारिताबाटै गर्नुभएको थियो, तर जति जति समय बढ्दै गयो तपाईँको इमान्दारिता त्यति नै घट्दै गयो। पैसा र पावरको नसामा तपाईँ बदलिँदै जानुभयो अनि अलि डराउँदै हुनुहुन्छ कतै नर्क त जानु पर्दैन भने। यो डर जिउनु भएको बेला आएको भए सायद अहिले यहाँ हुनुहुन्थेन होला, तर अब डराएर केही फाइदा छैन। आफ्नोले गरेको राम्रो र नराम्रो काम दुवैको जिम्मेवारी लिनुहोस् अनि यहाँबाट अगाडि बढ्नुहोस्। तपाईँमाथि जे भयो त्यो एउटा ठुलो अपराध थियो, र तपाईँको त्यसमा केही पनि दोष थिएन, तर तपाईँको उदारताले तपाईँको महानता झल्काउँछ। तपाईँले जे झेल्नुभयो त्यो अब तपाईँको भाग होइन। यो यात्रा पीडाको होइन, मुक्तिको हो। त्यसैले अब तपाईँले आफ्नो पीडालाई विदा गरेर नयाँ सुरुवातको लागि अगाडि बढ्नुहोस्। आज आउनुभएको आत्माहरूले आफ्नो मृत्यु स्वीकार्नुहुन्छ? मैले सुरुमै भनेको थिएँ, अहिले पनि भन्छु, हाम्रो काम भनेको कर्म गर्ने हो, फलको आशा राख्ने होइन। अब उहाँहरूले के निर्णय लिनुहुन्छ उहाँहरूको इच्छा र चिन्ताको विषय हो। के सोच्दै हुनुहुन्छ? यही कि मलाई जहिले पनि लाग्थ्यो यो दुःखै दुःख देखाउने कथामा मलाई किन राखेको होला भन्ने, तर मैले आज बुझेँ। तपाईँले निर्णय लिने समय भयो। आजको अनुभव कस्तो रह्यो त? यो मनुष्य जातिहरू एकदमै उल्झिरहेको हुन्छ। स्वतन्त्रता खोज्छ तर आफ्नै अपेक्षामा बाँधिएको हुन्छ। खुसी खोज्छ तर मनभित्र डर मात्र छ। सत्य बोल्छ तर आफै झुकमा डुबिएको हुन्छ। अनि यस्ता पिशाचु पनि हुन्छ जसले आफ्नै चेलीबेटीलाई पनि छोड्छ। यस्ता मनुष्य पनि हुन्छन् जसले समाजको लागि आफ्नै सन्तानमाथि घोर अपराध गर्छ। तर यस्ता पवित्र आत्मा पनि हुँदो रहेछ जसले यी पापीहरूलाई माफी दिने क्षमता राखेको छ। यसले के पनि बुझ्न सकिन्छ भने फुल, नदी, पहाड सबै सुन्दर छ, र माया गर्ने, खुसी हुने, हाँस्ने, रुने यो सबै अनुभव एउटा मनुष्यले मात्रै गर्न पाउँछ। अनि यो सबै अनुभवले नै एउटा मनुष्य हुनुको अस्तित्व जनाउँछ। अनि एउटा मनुष्य हुनेको मूल्य अनिश्चितता रहेन रहेछ।
तपाईँ निर्णयको लागि तयार हुनु भइसकेछ। यहाँ 2टा फाइलहरू छन्। सेतो फाइल रोजेर तपाईँ मनुष्य बन्न चाहनुहुन्छ कि कालो फाइल रोजेर तपाईँ यहीँ बस्न चाहनुहुन्छ? अनि तपाईँ भए के रोज्नुहुन्थ्यो? संसारले